तपाईले के लैजादै हो भोलिको पूजाको लागि भोलिको ठिको लागि शुक्लबदीको ठिको लागि उता लामा बाजेसँग डिस्कसन गर्नु गयो Yeah, we are a truth. So what? There is nothing to be same about. Woohoo! Andheri cha. हामी नेरासाङ र धमाङ जान लाग्छौँ। तपाईहरुलाई नेरासाङमा स्वागत छ। यस, उता जान्छ जोमसोम बाटो, हामी यताबाट नेरासाङ जान्छौँ। हामी धमाङ जाँदैछौँ। हाम्रो पुर्खाहरूले श्रम गर्नुभएको थियो, मेहनत गर्नुभएको थियो, माटोलाई उर्वर भूमि बनाउनु भएको थियो। धेरै मान्छेलाई यहाँबाट उब्जाउ गरेर पेट भराउनु भएको थियो। हाम्रो नेरासाङ र सिमाथाङ जाने बाटोको भ्यू बहुत अच्छा। वाउ वाउ वाउ। एप्पल पार्क। यो चाहिँ एप्पल पार्कको घर। एप्पल भनेको त्यो के त्यो? अनि यो चाहिँ स्ट्रेस फ्री थार। यो भुइँमा चाहिँ एप्पल हो। यो भुइँको एप्पल हो रे गाइस। Can you believe it? Oh my god. Dude. एप्पल हो यो गाइस। यो चाहिँ मार्फाको एप्पल हो। बाबा चाहिँ खोकेको रहेछ। यो चाहिँ मार्फाको एप्पल हो। अनि हिजो चाहिँ हामी यतासम्म हिँडेर आउने भनेको थियो, तर हाम्रो लुगा एकदमै पातलो थियो। Oh my god, मार्फा गाउँ। हो त्यो त नि। मार्फा गाउँ। खै कहाँ छ एप्पलको सेप? क्यान नेक्स्ट भिडियो इट। खै कहाँ छ? एप्पलको सेप हो। त्यहाँ चाहिँ एप्पलको सेपमा पार्क बनाउन लागेको छ। हेर। यो चाहिँ ढुम्बातालको गुम्बा हो गाइस, अनि यो चाहिँ एकदमै हल्लिरहेको छ। अब यता मुनिपट्टि मार्फा गाउँ पनि देख्छ। मरुभूमि नै मरुभूमि छ, हजुरहरूले हेर्न सक्नु भइरहेको छ। के अरे माउन्टेन्स पनि एकदमै धेरै देखेको छ। माउन्टेन्सहरू एकदमै धेरै देखेको छ, अनि मरुभूमि नै मरुभूमि छ। दिस इज कल्ड मुस्ताङ एभ्रीबडी। धमाङ जान्छ भने यो स्याउको खेत भएको देख्नु भएको छ हजुरहरूले। सो या त्यो बाटो धमाङ जान्छ। अब हामी गइरहेको छौँ, त्यसलाई चाहिँ भन्छ नेरासाङ। आलुबारी पनि भन्छ। आलुबारी पनि भन्छ। अनि धमाङ चाहिँ भयो स्याउबारी, राइट? आलुबारीबाट धौलागिरी बेस क्याम्पमा जान्छ। आलुबारीबाट धौलागिरी बेस क्याम्पमा जान्छ। है त्यो साँच्चै हाम्रो धौलागिरी बेस क्याम्पको बोर्डमा लेखेको थियो डे 1 आलुबारी भनेर। त्यो आइस हो, त्यो सेतो कलरको। कति धेरै छ आइस। Oh my god, I'm so scared. We might like literally slip. हामी कति नजिक आयो। त्यो निलगिरी हो, धौलागिरी आयो। सिमटोस धौलागिरी। सो या हामी निलगिरीको नि कति नजिक छौँ। धौलागिरी कता हो? Oh my god, नाक दुख्यो। हिमालको पारी भेगमा छ धमाङ एन्ड नेरासाङ। पहाड, हिमाल, मरुभूमि सबै आछ, तर मैले चाहिँ केही देखेको छैन। आई डोन्ट नो वाइ। माई गड, मलाई डर लाग्यो। ओ माई गड, भने पनि। The view is breathtaking everybody. Oh my god, कितना अच्छा व्यू है। My god. हिमाल पहाड तराई गाइस, तपाईँले चाहिँ देख्नुहुन्छ कि हुँदैन त? I don't have any idea. तर मैले भर्खरै देखेको चाहिँ ढुम्बाताल हो। सो ढुम्बाताल छ, हजुरहरूले देख्न सक्नुभयो। देखेँ कि देखेन है, मलाई त I don't have any idea, किनभने बसले जिपले हल्लायो अनि धुलो नि एकदमै दियो। माई गड, आई वान्ट टु क्राई। त्यहाँ ढुम्बाताल छ। अनि मलाई चाहिँ एडभेन्चर मनपर्छ, त्यही भएर मजाले पछाडि नै बस्छ। ढुम्बाताल कति राम्रो आछ के। ऊ त्यहाँ छ ढुम्बाताल, देख्नुभयो? हिमालको हामी एकदमै नजिक आइसक्यौँ। कति हो यो? 4100 मिटर लगभग। Oh my god, यो त कोराला नाका भन्दा नि धेरै होला। ऊ ढुम्बाताल।
भयो आलुबारीबाट खै कति बसेको 20 मिटरको ट्रेन कति 3000 मिटर बहुत अच्छा प्रिया वो खान्छौ म नस्टिया आजले त अलिकति पिछा गर्न बल्ल आयो अब खिच उतारको हिमालय छ जस्तै स्नोले ढाकेको त्यति धेरै त छैन जे भए नि लागालोको त छ माय गॉड कितना अच्छा व्यू नीलगिरी अबे कत्रो हाइट आयो हैन अस्ति माथि त्यही त उयो देखेन ओ ये माथि नि बस्ती लाइक लिटरली वी आर सो नजदीक टु द हिमाल अनि लागालोको स्नो पनि छ अनि हिमालकै कति हिमाल नीलगिरीकै नजिक आएको जस्तो लाग्छ अनि स्नो छ लागालोको आइस छ लागालोको कति अच्छा भ्यू है यतिबाट त घुमाउने ठाउँ छैन रहेछ गाडी घुमाउने स्नो नै छ यता मतलब obviously मैले स्नो देखे सो यस मैले स्नो देखे फोनै भरि धुलै ठुलो छ कितना अच्छा व्यू है स्नो लागालोको परेछ स्नो देख्नुभयो गाइजहरु कितना अच्छा स्नो है अनि पोखरीहरु चाहिँ मसँगै यसरी ट्राभल गरिरहेको छन् ओ माय डियर लर्ड यता यता आइपुग्यो अनि यसरी हामी चाहिँ उभिएर भ्यू हेर्दै जान लागेको